हेलो नमस्ते एन्ड स्वागत छ यहाँहरु सबैजनालाई मेरो युट्युब च्यानलमा। साथीहरु, भनिन्छ आजको युग कम्प्युटरको युग हो साँच्चै नै टेक्नोलोजीले यो दुनियाँमा निकै नै ठूलो छलाङ मारिसकेको छ। त्यसैले हामी पनि समय र टेक्नोलोजी सँगसँगै चल्न जरुरी छ र बढ्दो टेक्नोलोजीसँग फ्रेन्डली हुन एकदमै जरुरी छ। आजको यस भिडियोमा म गुगल म्याप के हो र यसको प्रयोग कसरी गरिन्छ भन्ने विषयमा जानकारी दिन गइरहेको छु। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियोमा एउटा लाइक गरिदिनु होला। यदि फेसबुक पेजदेखि हेर्दै हुनुहुन्छ भने कृपया पेजलाई फलो गरी भिडियोमा लाइक कमेन्ट अवश्य गरिदिनु होला। गुगल म्याप के हो त? गुगल म्याप एउटा वेब बेस्ड सर्भिस हो जसले चाहिँ विश्वको विभिन्न साइटहरु र भूगोलको बारेमा डिटेल्ड इन्फर्मेसन दिने काम गर्छ। यसको लागि साथीहरु तपाईहरुले सबैभन्दा सुरुमा आफ्नो मोबाइलको G.P.S लाई अन गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ मेरो G.P.S अलरेडी अन छ। त्यसपछि सिधै आफ्नो मोबाइलको गुगल म्याप्समा आउनु होला। यहाँ इन्टर गरिसकेपछि यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँनिर एउटा लोकेसन देखाइरहेको छ। यो भयो हाम्रो करेन्ट लोकेसन। हामी जहाँनिर छौं त्यो ठाउँको लोकेसन। यदि देखाएन भने यो बटनमा क्लिक गर्नु होला। यहाँ क्लिक गरिसकेपछि हाम्रो लोकेसन यहाँ देखाउँछ म्यापमा। त्यसपछि तपाईहरुले यहाँ सर्च बक्समा आएर आफ्नो डेस्टिनेसन प्लेस सर्च गर्नुपर्ने हुन्छ। तपाई कुन ठाउँ जाँदै हुनुहुन्छ अथवा म्यापमा के खोज्दै हुनुहुन्छ हो त्यसको ठाउँको नाम या कुनै होटल रेस्टुरेन्ट खोज्दै हुनुहुन्छ भने त्यसको नाम यहाँनिर तपाईहरुले सर्च गर्नुपर्ने हुन्छ। जस्तै म स्वयम्भू सर्च गर्छु। ल यहाँ देख्न सक्नुहुन्छ स्वयम्भूको लोकेसन देखाइसकेको छ। रुट यसरी देखाउँछ, सबैभन्दा सर्टेस्ट रुट। यो भयो हाम्रो स्वयम्भूको एक्ज्याक्ट लोकेसन। यसैगरी तपाईहरुले अरु पनि सर्च गर्न सक्नुहुन्छ। बौद्ध स्तूपा यहाँ देख्न सक्नुहुन्छ। बौद्ध स्तूपको एक्ज्याक्ट लोकेसन यहाँ म्यापमा देखाइरहेको छ। सँगसँगै डाइरेक्सन पनि देखाइरहेको छ। तपाईहरुको यात्रा एकदमै सजिलो हुन्छ। कुनै पनि गाइड बिना आफै कुनै पनि ठाउँ तपाईहरु मजाले घुम्न सक्नुहुन्छ गुगल म्यापको प्रयोग गरेर। भिडियो मन पर्यो र केही जानकारीमूलक नै लाग्यो भने भिडियोमा लाइक कमेन्ट गरिदिनु होला र च्यानललाई सब्स्क्राइब गर्न फेसबुक पेजदेखि हेर्दै हुनुहुन्छ भने पेजलाई फलो गरी भिडियोमा लाइक कमेन्ट गरिदिनु होला। धन्यवाद।